सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। सरकारले ल्याएका दुवै अध्यादेश औपचारिक रूपमा खारेज। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुक्रबार अध्यादेश खारेज। सरकारले यही वैशाख 8 गते राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी ल्याएको थियो दुई अध्यादेश। पार्टी र जनस्तरबाट सरकारको आलोचना भएपछि शुक्रबार बसेको मन्त्री परिषद बैठकले अध्यादेश फिर्ता लिने गरेको थियो निर्णय। काठमाडौँ उपत्यका कोरोना भाइरस बिरामी मुक्त रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोना संक्रमित 81 वर्षीय ज्येष्ठ नागरिक उपचारपछि घर फर्किएसँगै काठमाडौँ उपत्यका हाललाई कोरोना बिरामी मुक्त भएको ट्विटर मार्फत जारी सन्देशमा उल्लेख। कोरोना उपचारपछि डिस्चार्ज भएका सबैको सुस्वास्थ्यको प्रधानमन्त्रीद्वारा कामना व्यक्त। सरकारद्वारा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि ट्रेसिङ र टेस्टिङ कार्यमा सहजीकरण गर्न स्थानीय निकायमा खटाउने गरी टोली गठन। टोलीमा जनस्वास्थ्य अधिकृत, ल्याब प्रयोगशालाका कर्मचारी, प्यारामेडिक्स वा नर्स एक जना रहने व्यवस्था। समूह बनाउँदा स्थानीय स्वास्थ्यकर्मी एवं जनशक्तिलाई नै प्राथमिकता दिइने स्वास्थ्य मन्त्रालयको भनाई। शुक्रबार कोरोना भाइरस संक्रमण भएका कुनै पनि नयाँ बिरामी नथपिएको मन्त्रालयद्वारा जानकारी। प्रदेश नम्बर 1 मा परीक्षणको दायरालाई बढाए पनि नयाँ संक्रमण फेला नपरेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाको भनाई। उदयपुरका 78 जनाको नमुना सङ्कलन गरी कोशी अस्पतालमा पठाइएको जानकारी। प्रदेश 2 का 8वटै जिल्लाका 27 स्थानहरूमा 1500 भन्दा बढी नमुना सङ्कलन गर्ने उद्देश्य सहित टोली परिचालन गरिएको भनाई। पीसीआर प्रविधिबाट 9407 जनाको र आरडीटी प्रविधिबाट 38089 परीक्षण गरिएको मन्त्रालयको भनाई। कोरोना भाइरस परीक्षण गरिएको संख्या 47496 पुगेको प्रवक्ता देवकोटाद्वारा जानकारी। अहिलेसम्म देशभर 12985 जना व्यक्तिहरू क्वारेन्टाइनमा। काठमाडौँ उपत्यकामा 3 र उपत्यका बाहिर 86 गरी कुल 89 जना आइसोलेसनमा रहेको पनि मन्त्रालयको भनाई। कोरोना महामारी नियन्त्रणमा मात्रै ध्यान केन्द्रित गर्न राष्ट्रिय सभाको दिगो विकास समितिको सरकारलाई निर्देशन। कोभिड-19 संक्रमणको जोखिम रहेका बेला महामारी नियन्त्रणका लागि अन्यत्र ध्यान नदिन समितिको निर्देशन। अहिलेको समयमा सबै एकजुट भएर काम गर्नु बाहेक अन्य विकल्प नभएको समिति सभापति तारादेवी भट्टको भनाई। सीमानामा रहेका नागरिकहरूलाई सुरक्षित रूपमा देश भित्र्याउन समिति बैठकमा सांसद दीनानाथ शर्माको माग। महामारीको समयमा राहत वितरणमा पक्षपात भएको र कुहिएको चामल वितरण भएका खबर आएकाले यस्तो अवस्थाको अन्त्य हुनुपर्ने सांसद शारदा भट्टको भनाई। अहिलेको समयमा नेपाली मिलेर एक अर्कालाई सहयोग गर्ने बेला भएकाले जुटेर कोरोनाको सामना गर्नुपर्नेमा जोड। शक्तिशाली मुलुकहरूमा भयावह अवस्था हुँदा नेपालमा त्यस्तो अवस्था नभएकाले सबैलाई आत्मबल मिलेको सांसद गंगा कुमारी बेलवासेको भनाई। सुदूरपश्चिमका जिल्लाहरूमा किटको अभाव भएको, स्वास्थ्य कर्मीहरूका लागि अति आवश्यक स्वास्थ्य सामग्रीको अभाव भएको तर्फ समितिले गरायो सरकारको ध्यानाकर्षण। सुदूरपश्चिममा 33 जना चिकित्सकहरू पठाए पनि बाजुरामा 1 जना चिकित्सक पनि नपुगेको प्रति समितिले गरायो सरकारको ध्यानाकर्षण। कोरोना भाइरस संक्रमण कहर बीच संघीय संसद सचिवालयले थाल्यो बजेट अधिवेशनको तयारी। संसद सचिवालयले कोरोना जोखिम न्यूनीकरणका उपाय समेत अवलम्बन गर्ने गरी बैठक सञ्चालन तथा व्यवस्थापन गर्ने। वर्षीय अधिवेशनमा सरकारले नीति तथा कार्यक्रम र बजेट पेशका लागि संयुक्त बैठक समेत बस्ने भएकाले बैठक व्यवस्थापनमा सचिवालय जुट्यो। कोरोना संक्रमण जोखिमलाई समेत ध्यानमा राखेर भौतिक दूरी कायम हुने गरी बैठक कक्ष व्यवस्थापन लगायतका काम अगाडि बढाइरहेको जानकारी। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोरखा भूकम्प गएको 5 वर्ष पुरा। गोरखा जिल्लाको वार्पा केन्द्रबिन्दु भएर 2072 साल वैशाख 12 गते 7.8 म्याग्निट्युडको गएको थियो भूकम्प। भूकम्पमा परि देशभर 8790 मानिसको ज्यान गएको थियो भने 20,000 भन्दा बढी नागरिकहरू भएका थिए घाइते। भूकम्पका कारण गोरखा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर गरी 14 जिल्लामा सबैभन्दा धेरै क्षति। भूकम्पबाट 8 लाख भन्दा बढी निजी घर, 7553 विद्यालय, 1197 स्वास्थ्य संस्था, 920 सम्पदा, 415 सरकारी भवनमा भएको थियो क्षति।
216वटा सुरक्षा निकायका संरचना, 762 किलोमिटर सडक र 1000 भन्दा बढीको संख्याका खानेपानी आयोजनामा भएको थियो क्षति। अहिलेसम्म 4,94,044 निजी आवास निर्माण भइसकेको र 1,90,145 पुनर्निर्माणको चरणमा रहेको गरी 88% प्रगति भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। करिब 70,000 निजी आवासको प्रबलीकरणको काम भने बाँकी। 74% विद्यालय अर्थात् 5,598 विद्यालयको पुनर्निर्माण सम्पन्न। 1,492 विद्यालय पुनर्निर्माणको क्रममा। 1,197 क्षतिग्रस्त स्वास्थ्य संस्था मध्ये अहिलेसम्म 669वटाको पुनर्निर्माण सम्पन्न। 145 पुनर्निर्माणको चरणमा। क्षतिग्रस्त 920 सम्पदा मध्ये 402वटाको मात्र पुनर्निर्माण सम्पन्न। 141 पुनर्निर्माणको चरणमा। धरहरा, रानीपोखरी, काष्ठमाण्डव, सिंहदरबार, नुवाकोट दरबार लगायतका सम्पदाहरूको पुनर्निर्माणको काम भने अझै बाँकी। 415 सरकारी भवन मध्ये 349वटाको पुनर्निर्माण सम्पन्न। 49वटा पुनर्निर्माणको चरणमा। 194 सुरक्षा निकायका संरचनाको पुनर्निर्माण सम्पन्न। 22वटा पुनर्निर्माणको चरणमा। 762 किलोमिटर सडक पुनर्निर्माण गर्नुपर्नेमा अहिलेसम्म 443 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न। खानेपानीतर्फ 1000 खानेपानी योजनाको पुनर्निर्माण सम्पन्न। 100वटा पुनर्निर्माणको चरणमा रहेको प्राधिकरणद्वारा जानकारी। भूकम्प गएको 5 वर्षसम्म पनि सरकारले सबै विद्यालय पुनर्निर्माण गर्न सकेन। सरकारको सुस्त कार्यशैलीका कारण भूकम्पले भत्काएका विद्यालयमा अध्ययनरत विद्यार्थीको मर्का भने उस्तै। भूकम्पले क्षति पुगेका मध्ये 5,598 विद्यालयको मात्रै पुनर्निर्माण सम्पन्न। पुनर्निर्माण गर्नुपर्ने विद्यालयको संख्या भने 7,553वटा। निजी आवासतर्फ मात्रै करिब 5 लाख घरहरूको पुनर्निर्माण सम्पन्न। 1,90,000 घरहरू पुनर्निर्माणको क्रममा। पुनर्निर्माण भएका मध्ये 4,553 विद्यालय व्यवस्थापन समितिको सहकार्यमा, 411 ठेकेदार मार्फत र 634वटा विभिन्न गैर सरकारी संस्थाहरू मार्फत पुनर्निर्माण सम्पन्न। पुनर्निर्माण गर्न बाँकी मध्ये 1,494मा काम भइरहेको र 463वटामा कामै सुरु भएन। गोरखा भूकम्पको सम्झना रहे पनि सुरक्षित हुने संरचना बन्न सकेका छैनन्। न त क्षतिग्रस्त महत्त्वपूर्ण सम्पदाको पुनर्निर्माण नै भएको छ पुरा। मुलुकको प्रमुख प्रशासनिक भवन सिंहदरबारको पश्चिमी मोहडा पुनर्निर्माण हुन सकेन। अहिले पनि छोपिएको छ प्लास्टिकले। विशेष कार्यक्रम गरिने र देश विदेशका राजनीतिक अतिथि विशिष्ट व्यक्ति आउने भवनको यो दशा रहनु आफैमा विचारणीय रहेको स्थानीयको तर्क। बौद्धनाथ स्तूपा, दरबार हाई स्कुल, हनुमान ढोका दरबारको गद्दी बैठक लगायतका केही सम्पदाको पुनर्निर्माण भने सकिए। रानीपोखरी, धरहरा, स्वयम्भूनाथ, काष्ठमाण्डव लगायतका सम्पदाहरू अहिले पनि टेकाकै भरमा। 5 वर्ष बित्दा पनि जनता टिमले बारेका टहरामा बस्दै जाडो गर्मी, वर्षाद, बादल, बाढी पहिरो आउँदा भरपर्दो बास अझै बनेन। विनाशकारी भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि लाभग्राही सूचीमा नपरेको भन्दै लमजुङका भूकम्प पीडितद्वारा दुःख व्यक्त। घर भत्किएर रातो कार्ड समेत पाएका पीडितले पटक पटक निवेदन दिँदा पनि सूचीमा नपरेको गरे गुनासो। गाउँमा सँगै रहेका घरहरू लाभग्राही सूचीमा परेर घर पुनर्निर्माण सम्पन्न गरिसके पनि आफूहरू भने हालसम्म जोखिम घरमै बस्नु परेको पीडितहरूको दुखेसो। पीडितहरूको गुनासोपछि मूल्याङ्कनको क्रममा प्राविधिकै कमजोरी देखिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइको ठहर। साउदी अरेबियामा रहेका नेपाली श्रमिकलाई खाना बस्न कुनै समस्या परेमा आफ्नो विवरण दूतावासमा टिपाउन रियाद स्थित नेपाली दूतावासको आग्रह। साउदीमा रहेका सबै नेपाली श्रमिकहरूलाई आफ्नो यथार्थ समस्या दूतावासमा जानकारी गराउन आग्रह। नेपाली दूतावासको फोन रिसिभ नभएको भन्दै श्रमिकहरूले भने गरेका छन् गुनासो। साउदीमा समस्यामा परेका नेपालीहरूलाई स्रोत साधनले भ्याएसम्म सहयोग गरिरहेको साउदी दूतावासको दाबी। लकडाउनको समयमा पनि डायलासिसका बिरामीलाई भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रद्वारा सेवा दिँदै 30वटा डायलासिस मेसिनबाट सेवा दिइरहेको केन्द्रबाट अहिले दैनिक 75 जना मृगौलाका बिरामीले लिइरहेका छन् डायलासिस सेवा।
दैनिक 3 शिफ्ट गरेर मृगौलाका बिरामीहरूको डायलासिस गर्दै आएको केन्द्रद्वारा जानकारी। केन्द्रमा डायलासिस गराउने प्रतीक्षा सूचीमा भने 187 बिरामी। केन्द्रमा मृगौला तथा कलेजो प्रत्यारोपण गरेका बिरामी तथा दाता बिरामीहरूलाई दिनुपर्ने आकस्मिक उपचार नरोकिएको केन्द्रको भनाइ। विभिन्न कसुरमा कतारको जेलमा परेका 17 नेपालीले पाए आम माफी। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीद्वारा कतारका जेलमा परेका 17 नेपालीलाई आम माफी दिने घोषणा। कोभिड-19 का कारण कैदीको स्वास्थ्य र मानवीय अवस्थालाई समेत ध्यानमा राखी आम माफी दिने गरिएको घोषणा। आम माफीबाट लागु औषध कारोबार जन्य कसुरमा सजाय भोग्दै आएका 13, चोरीका 2 तथा मादक पदार्थ कारोबार र ठगीको कसुरमा सजाय भुक्तान गरिरहेका 1 नेपाली रिहा हुने। लकडाउन भए पनि रोजगारीका लागि देशका विभिन्न शहरमा बस्ने मानिसहरू पैदल गाउँ फर्कने क्रम जारी। लकडाउनका कारण पैदल यात्रीहरू परिवारसँगै बस्ने आशामा 5 दिनदेखि 10 दिनसम्म भोक र प्यास नभनी हिँड्न बाध्य। दिनरात भोक प्यास नभनी हिँडिरहेकाहरूलाई केही सहयोगी मनहरूले गरे खानाको व्यवस्था। गन्तव्य पछ्याउँदै हेटौँडा पुगेका पैदल यात्रीहरूलाई श्रीकृष्ण प्रणामी समाज मकवानपुरले गर्यो निःशुल्क खानाको व्यवस्था। समाजले एक सातादेखि निःशुल्क खानाका साथै जिल्लाको सीमासम्म पुर्याउन यातायातको समेत मिलाएको छ व्यवस्था। रामेछापको सदरमुकाम मन्थलीद्वारा जिल्ला भित्रिने ढुवानी तथा सबै खालका सवारी साधनलाई सेनिटाइज गर्न सुरु। सदरमुकाम मन्थली स्थित भैसेश्वर भैर बजार प्रवेश गर्ने सवारी साधनहरूलाई सेनिटाइज गरेपछि मात्र पठाउने। विशेष गरी तराई हुँदै आउने ढुवानीका साधनलाई लक्षित गरेर सेनिटाइजेसन सुरु गरिएको नेपाल रेड क्रस सोसाइटी रामेछापद्वारा जानकारी। हात हतियार खरखर्चना मुद्दाका फरार प्रतिवादी सल्यान कुमाक गाउँपालिका 2 का भीमे राउत पक्राउ। तनहु घिरिङ गाउँपालिका 5 का लालबहादुर गैरे भरुवा बन्दुक सहित पक्राउ। भक्तपुरको कौशलटारमा 39 प 5741 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा अजय श्रेष्ठको मृत्यु। बाँकेको बैजनाथ गाउँपालिका 2 पिथमारीमा बन्दै गरेको क्षेत्रीय कारागारको कम्पाउन्ड बाहिर रहेको पानी निकासको लागि खनेको नालामा जम्मा भएको पानीमा डुबेर मृत्यु हुनेहरूमा 12 वर्षीय नरेश कुवर, 12 वर्षीय नवीन परियार र 11 वर्षीय अमिल रावतको मृत्यु। कैलालीको घोडाघोडी नगरपालिका 10 पहलमानपुर सडकमा गौरी गंगा नगरपालिका 9 का कृष्ण भूषाल मृत अवस्थामा फेला। भोजपुरमा राजेश राईको घरमा आगलागी हुँदा करिब 5,25,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। अर्घाखाँचीमा अनिल अधिकारीको किराना पसलमा आगलागी हुँदा करिब 8 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। भक्तपुर ताथली फैढोकाका ध्रुवगिरीको घरबाट करिब 5,87,000 रुपैयाँ बराबरको धनमाल चोरी। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सद्वारा 484 अर्ब अमेरिकी डलरको राहत प्याकेज सम्बन्धी विधेयक अनुमोदन। साना व्यवसायका साथै कोभिड-19 को संक्रमणका कारण बिरामी परेकाहरूको संख्या उच्च रहेको अस्पतालहरूलाई राहत स्वरूप थप ऋण उपलब्ध गराउने। कोरोना भाइरसको संक्रमण परीक्षणका लागि पनि उक्त कोषबाट सहयोग गरिने। हाउस अफ रिप्रेजेन्टेटिभ्समा राहत प्याकेज सम्बन्धी विधेयकको पक्षमा 388 सदस्यले समर्थन गरेका थिए भने 5 जनाले विपक्षमा। राहत प्याकेज अनुमोदन भएसँगै अमेरिकामा चुनौतीसँग जुझ्ने क्रममा खर्च गर्ने रकम करिब 30 खर्ब डलर पुग्यो। सन् 2030 को एसियन गेम्स आयोजनाका लागि एकैपटक 2 देशको दाबी। 21औं संस्करणको एसियन गेम्सका लागि कतार र साउदी अरबले इच्छा देखाएको ओसिएद्वारा जानकारी। सन् 2022 मा हुने एसियन गेम्सको 19औं संस्करण चीनको हाङझाउमा हुने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।